हेलो हाई नमस्ते वेलकम टु माई न्यू भिडियो। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, सो म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मैले एकदमै दमदार मुकबाङ लिएर आएको छु। गुन्द्रुकको अचार, आलु जिरा, अनि के अरे कुखुराको खुट्टा, के अरे फिला अनि मही साथमा लिएर आएको छु। माई गड, मैले खाएको हेरेर हजुरहरू नि पक्कै नि इन्जोय गर्नुहुन्छ होला भन्ने आशा लिएको छु भन्दै म खाएँ ल। Just right.
नबोला अरे क्या बोला थ्याङ्क यू सो मच यहाँहरूलाई आजको यो मुकबाङ कस्तो लाग्यो पक्कै पनि मैले खाएको हेरेर इन्जोय गर्नुभयो होला भन्ने विश्वास लिँदै मेरो भिडियोहरूलाई चाहिँ लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् भन्दै नेक्स्ट भिडियोमा फेरि भेटौँला है भन्दै बिदा हुन चाहन्छु। सेवा नमस्ते। I love you all.